सो हेलो एभ्रिवान, आजको यस भिडियोमा हामीले है निकै दिन ग्याप भएर अपलोड गर्दैछौँ केही टेक्निकल प्रब्लम्सहरूले गर्दा। सो आजको यस हामी भिडियोमा क्यालेन्डर टपिक लिएर यसमा क्यालेन्डरबाट जति पनि टाइपको क्वेसन्सहरू आउने सक्ने पोसिबिलिटी हुन्छ त्यो टाइपको क्वेसन्सहरू चाहिँ हामी सल्भ गर्ने ट्राई गर्नुपर्छ हैन। सो इन मोस्ट अफ द केसेसमा हामीले कुनै पनि च्याप्टर सुरु गर्दाखेरि त्यो च्याप्टरको एक दुईवटा फ्याक्ट टर्म्स युज हुने टर्म्सहरू साथसाथैमा कतिवटा कन्सेप्टहरू क्लियर गर्नुपर्ने हुन्छ, साथसाथै एक दुईवटा फर्मुला हुन्छ भने पनि त्यो याद गर्नुपर्ने हुन्छ है। सो फर्स्टमा हामीले क्यालेन्डरको टपिक सुरु गर्दाखेरि कन्सेप्टहरू के क्लियर गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा हामीले अड डेजको कन्सेप्ट चाहिँ क्लियर गर्नुपर्ने हुन्छ है। सो अड डेज भन्नाले के हो भन्दाखेरि चाहिँ in a given period of time the number of days more than the complete weeks are called a odd day है। कुनै पनि एउटा टाइम पिरियड हामीलाई दिएको छ भने त्यसमा चाहिँ हामीले नम्बर अफ डेजलाई चाहिँ यदि विक्समा डिभाइड गरेर राख्यो भने जुन चाहिँ लास्टमा चाहिँ कचपुडे विक यानि कि विकमा 7 डेज हुन्छ है, सन्डे टु स्याटरडेसम्म। सो 7 डेजमा चाहिँ हाम्रो जति पनि रिमेनिङ डेज एक्स्ट्रा उब्रिन्छ डिभाइड गर्दाखेरि रिमाइन्डर भनेको चाहिँ फर इक्जाम्पल एउटा हाम्रोमा 79 भन्ने डेजहरू छ हैन। 79 डेजमा हामीले अड डेज चाहिँ टोटली कतिवटा हुन्छ भनेर खोज्नु पर्यो भने हामीले के गर्नु पर्यो त 79 लाई 7 ले डिभाइड गर्नु पर्यो। 7 1 जा 7 9 7 1 जा 7 रिमाइन्डर 2 आयो। जुन चाहिँ यो चाहिँ 2 चाहिँ उब्रेर आयो जो रिमाइन्डरमा आउँदैछ नि डिभाइडमा, यसै डिभाइड गरेर आएको रिमाइन्डरलाई नै हामी भन्छ अड डेज है। त्यसैले इन केस हाम्रोमा 154 डेज छ अरे। सो 154 लाई नै त्यसरी नै डिभाइड गर्यो भने 154 डिभाइडेड बाई 7 7 2 जा 14 1 आउँछ, अगेन 14 7 2 जा 14, यहाँ रिमाइन्डर केही पनि रहेन। सो 154 डेजमा के भन्छ अड डेज पनि एउटा पनि हुँदैन, यानि कि एउटा पर्फेक्ट विक हो। 22 हप्ता रहेछ यहाँनिर। 79 डेजमा चाहिँ के हुँदो रहेछ त 11 हप्ता हुँदो रहेछ, टोटली 11 विक्स प्लस 2 डेज एक्स्ट्रा हुँदो रहेछ हैन। सो यही जति पनि एक्स्ट्रा डेज आएको हुन्छ विकमा त्यही डेजहरूलाई चाहिँ हामी भन्छ अड डेज। अब अड डेजको कन्सेप्ट क्लियर गर्दै गएपछि है अड डेज कसरी युज गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले जब सम्सहरू गर्न थाल्छ है क्वेसन्सहरूको त्यति बेला चाहिँ अझै मजाले यसको क्लियर हुँदै जान्छ। सो नेक्स्ट आफ्टर द यो अड डेजको कन्सेप्ट क्लियर गरिसकेपछि हाम्रो अर्को टर्म हुन्छ इयर्स है। सो इयर्समा इयर्सहरूमा हाम्रो सपोज कुनै पनि एउटा अर्डिनरी इयर अरे है, अर्डिनेरी इयरमा हामी सबैलाई थाहा भएकै कुरो हो कि अर्डिनेरी इयरमा एकैछिन है यो अलिकति चिसो भएछ कि। सो हाम्रो फर्स्टमा अड डेजको कन्सेप्ट गरिसकेपछि है नेक्स्ट हाम्रो हुन्छ अर्डिनेरी इयर्सहरूको बारेमा। अर्डिनेरी इयर, सो हामीलाई यो थाहा छ कि अर्डिनेरी इयरमा कुनै पनि एउटा अर्डिनेरी इयर भनेको 365 डेज भएको इयर्स जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ हामी अर्डिनेरी इयर्स भन्छ। अनि साथसाथै हाम्रोमा अर्को प्रकारको इयर हुन्छ लिप इयर है। सो लिप इयर भन्नाले चाहिँ यदि कुनै पनि इयरमा 366 डेज छ भने यस्तो इयरलाई चाहिँ हामी भन्छ लिप इयर। सो इन केस अफ 365 डेज के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यदि हामीले 365 डेजलाई 7 ले डिभाइड गर्यो भने 7 5 जा 35 1 5 15 अगेन 7 2 जा 14 1 हुन्छ है। सो 365 डेज जुन चाहिँ अर्डिनरी इयर छ त्यसमा चाहिँ एक दिन चाहिँ अड डे हुन्छ, अड डे है। त्यसरी नै यदि हामीले 366 डेजको लागि निकाल्नु हो भने यहाँ रिमाइन्डर आउँछ 2। सो 2 अड डेज है। सो हाम्रो एक वर्षमा चाहिँ नर्मली के हुन्छ 52 विक्स चाहिँ हुन्छ है।
सो अर्डिनेरी इयरमा चाहिँ एक दिन एक्स्ट्रा हुन्छ 52 विक्स प्लस 1 डे। त्यसरी नै लिप इयरमा चाहिँ के हुन्छ हाम्रो 366 डेज अनि डिभाइड गरेर हेर्दाखेरि चाहिँ 2 दिन अड पुगेको हुन्छ है। सो लिप इयर चाहिँ कस्तो इयरलाई लिप इयर भन्छ भन्दाखेरि चाहिँ एभ्री इयर डिभिजिबल बाई 4। यदि कुनै पनि एउटा गिभन इयर सपोज हाम्रोमा छ अरे 416 भन्ने एउटा इयर छ अरे है। सो यदि यो 416 भन्ने इयर चाहिँ 4 ले डिभाइड हुन्छ भने चाहिँ लिप इयर हो। फर इक्जाम्पल यदि मैले यहाँनिर डिभाइड गर्दैछु है 416 लाई 4 ले डिभाइड हुन्छ। लिप इयर चेक गर्नुको लागि चाहिँ हामीले डिभाइड कतिले गर्नुपर्छ अरे त डिभिजिबल बाई 4 छ कि छैन है। सो किन भन्दा चाहिँ लिप इयर चाहिँ एभ्री 4 इयर्स पछाडि चाहिँ लिप इयर आउँछ। सो 4 1 जा 4 है, अगेन 1 तल आउँछ 4 0 जा 0, सो 1 6 4 4 जा 16। यहाँ रिमाइन्डर केही पनि आएन, द्याट मिन्स 416 जुन चाहिँ इयर छ त्यो चाहिँ 4 ले डिभाइड एक्ज्याक्टली भयो भनेपछि त्यो चाहिँ के हो लिप इयर हो। एन्ड इन केस लिप इयरमा एउटा अझै के कुरा याद गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो एभ्री 4th सेन्चुरी, सेन्चुरी भन्नाले 100 इयर्स है, एभ्री 100 इयर्स कस्तो तर 4th मा आउने एभ्री 4th सेन्चुरी इज लिप इयर। यो भन्नु मतलब चाहिँ यदि हाम्रो सपोज 100 200 300 400 500 600 एन्ड सो अन छ भने एभ्री 4th सेन्चुरी हुनु त यो 100 200 300 सबै नै 4 ले डिभाइड गर्दाखेरि एक्ज्याक्टली डिभिजिबल हुन्छ। जस्तै 4 ले 100 लाई डिभाइड गऱ्यो भने हाम्रोमा 25 आउँछ, 200 लाई 4 ले डिभाइड गऱ्यो भने 50 आउँछ, 300 लाई पनि 4 ले डिभाइड गऱ्यो भने 75 आउँछ। तर के हुन्छ भन्दाखेरि चाहिँ लिप इयरको कन्सेप्टमा चाहिँ जब कुनै पनि सेन्चुरी को बारेमा हामीले लिप इयर सेन्चुरी लिप इयर हो कि होइन भनेर चेक गर्नुपर्ने हुन्छ है। त्यतिबेला चाहिँ के हुन्छ 4th सेन्चुरीहरुमा चाहिँ के हुन्छ लिप इयर हुन्छ। द्याट मिन्स हामीले लिप इयर चाहिँ सेन्चुरीको हिसाबमा यसरी 100 को छ भने चाहिँ के गर्छ कि पछाडिको दुईटा नम्बरलाई डिलिट गरेर पनि इरेज गर्दा पनि हुन्छ, या फिर 1 2 3 4 यो चाहिँ एउटा लिप इयर हो। अगेन 700 पछि 800 आउँछ, सो 800 चाहिँ एउटा लिप इयर हो। यो जति चाहिँ नि 100 200 300 500 600 700 यिनीहरू चाहिँ 4 ले एक्ज्याक्टली डिभिजिबल हुन्छ तरै पनि लिप इयर भनेर चाहिँ यसलाई मान्दैन है। सो लिप इयरको कन्सेप्ट पनि हामीले क्लियर गरिसकेपछि चाहिँ हाम्रोमा एउटा टप अर्को के हुन्छ भन्दाखेरि चाहिँ हामीले 1 इयरमा 365 और 366 डेज त थाहा भयो है। अन्त इच विकमा 7 डेज हुन्छ। सिमिलरली हाम्रो कुन मन्थ्समा चाहिँ जस्तै एभरेजमा हामी भन्छ 30 दिनको 1 महिना हुन्छ हैन। सो 30 डेजको मात्रै चाहिँ 1 महिना हुँदैन, किनभने डिफ्रेन्ट मन्थ्सहरु जस्तै हाम्रो जनवरी टु डिसेम्बर छ, त्यसमा इच एन्ड एभ्री मन्थ्सहरु चाहिँ के हुन्छ डिफ्रेन्ट नम्बर अफ डेजमा हुन्छ। जस्तै फर इक्जाम्पल मैले है, सो यो जस्तै कुन मन्थमा 30 डेज 31 डेज हुन्छ भनेर चाहिँ याद गर्नको लागि चाहिँ यदि हामीले यसरी मुट्ठी बनायो भने हैन, मुट्ठी बनाउँदाखेरि चाहिँ जुनै पनि यो टपमा नकल्स हुन्छ नि हाम्रो हैन, नकल्समा यो ट्रुप्पो भएको पार्टलाई चाहिँ जस्तै काउन्ट गरेर हैन जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई है, फेरि यहाँनिर सक्ने बित्तिकै फेरि यही रिटर्नमा आयो अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर। सो यस्तो पाराले काउन्ट गर्दाखेरि जति पनि यो माथि टपमा छ त्यो टपमा भएकोहरुमा चाहिँ 31 डेज हुन्छ। सिमिलरली जति पनि यो घुची परेको जग्गामा हुन्छ त्यसमा चाहिँ 30 डेज हुन्छ है। तर हामीले यति चाहिँ थाहा छ कि फेब्रुअरीमा अर्डिनेरी इयरमा 28 डेज हुन्छ, अनि लिप इयरको टाइममा चाहिँ एक दिन जुन चाहिँ हाम्रोमा 366 डेज भएको हुन्छ त्यो चाहिँ फेब्रुअरीमा एड भएकोले गर्दा 29 डेज हुन्छ है। सो जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर है। सो अघि मैले काउन्ट गर्नु भने यस्तै पाराले यस्तै यहाँनिर माथि क्रिस्टमा पर्यो यो टुप्पोमा। सो यो 31 डेज हो। सो जनवरीमा 31 डेज, फेब्रुअरीमा 28 डेज हुन्छ या फिर 29 डेज हुन्छ है। सिमिलरली
मार्चमा एगेन 2 माथि नक्कलमा आउँछ। सो हाम्रो नक्कल यसरी हुन्छ नि हैन। सो यो भयो जनवरी, यहाँ फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, यहाँ सक्ने बित्तिकै फेरि यहाँ आउँछ हामी है। एगेन अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। सो जनवरी, फेब्रुअरी, मार्चमा एगेन 31, 30, 31, 30, 31। जुलाईमा जस्तो सक्छ हामी अगस्तमा आउँछ, सरी यहाँ जुन, जुलाई है, देन अगस्त, सेप्टेम्बर, रिमेनिङ ठिकै छ। एगेन जुलाईमा 31, सेप्टेम्बरमा 30, अक्टोबरमा 31, नोभेम्बरमा 30, डिसेम्बरमा 31 हुन्छ है। सो इच एन्ड एभ्री मन्थमा कस्तो कस्तो पाराले डेजहरू हुन्छ त्यसको कन्सेप्ट यो क्लियर गरिसकेपछि हाम्रोमा अब चाहिँ यो सबै टर्म्सहरू युज गरेर चाहिँ क्वेसन्सहरू चाहिँ कस्तो कस्तो प्रकारको आउँछ क्यालेन्डरमा त्यो पाराको क्वेसन्सहरू चाहिँ सल्भ गर्न जान्दै गएपछि यो कन्सेप्टहरू पनि युज हुँदै जान्छ, आफै बिस्तारै नै सल्भ गर्ने बानी बस्दै गर्छ है। सो हामी फर्स्ट क्वेसन गर्नेछौँ आजको है। सो आजको फर्स्ट क्वेसनमा क्वेसन नम्बर 1 मा which of the following is not a leap year? सपोज हामीलाई यो यसरी दिएर which of the following is not a leap year? अप्सनमा छ हाम्रो A, B, C, D। 700, 800, 1200 and 2000 है। सो हामीले अघि लिप इयर कस्तो कस्तो इयरलाई लिप इयर हुन्छ भनेर भन्दाखेरि चाहिँ कुनै पनि इयर नम्बर 1 केस चाहिँ के हुन्छ, कुनै पनि इयर यदि 4 ले डिभाइड हुन्छ भने त्यो लिप इयर हो। एन्ड इन केस अफ सेन्चुरी, सेन्चुरी भन्नाले चाहिँ 100 को मल्टिपल्सहरू हैन। सो 100 इयर्स 200 इयर्समा चाहिँ के हुन्छ कि एभ्री 4th सेन्चुरी यानी कि फर्स्ट सेन्चुरी, सेकेन्ड सेन्चुरी, थर्ड सेन्चुरीहरू चाहिँ के हुँदैन, लिप इयर हुँदैन। अघि हामीले गरे हैन। सो इक्जाम्पलमा यहाँ हेर्ने बित्तिकै के हुन्छ कि 4 ले चाहिँ डिभाइड हुने सेन्चुरी। सो यो 7th सेन्चुरी हामीले निकाल्यो भने सपोज 4th भन्नु मतलब चाहिँ 4 ले डिभाइड हुन सक्ने या 4 को मल्टिपल हुने हैन। सो 7 चाहिँ हाम्रो 4 को टेबलमा आउँदैन, किनभने सपोज हामीले फर्स्ट सेन्चुरी, सेकेन्ड सेन्चुरी, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, 7 गऱ्यो भने 1 2 3 4th यो लिप इयर हुन्छ। 400, 5 6 7 8 चाहिँ लिप इयर हुन्छ, तर 700 हुँदैन। सो हामीलाई खालि खोज्नु के थियो, विच अफ द फलोइङ इज नट अ लिप इयर। सो 700 हाम्रो लिप इयर होइन है। 800 हो भने 800 लिप इयर हुन्छ। त्यसरी नै एगेन इफ विल गो 9 10 11 12। सो एगेन 1 2 3 4 यो पनि लिप इयर हो। एगेन 13 14 15 16। सो हाम्रो अर्को अप्सन छ 2000 है। 17 18 19 20 या 20th सेन्चुरी। सो त्यहाँ 12 हाम्रो लिप इयर हो। 1300 होइन 14 होइन। सो 1 2 3 4 1600 पनि लिप इयर हो। 1 2 3 4 2000 पनि हाम्रो लिप इयर थियो है। त्यसरी नै क्वेसन नम्बर 1 यस्तो पाराले कोही बेला विच अफ द फलोइङ इज नट अ लिप इयर भनेर आउन सक्छ। 3टा लिप इयर हुन्छ अप्सनमा, अभियसली एउटा हुँदैन। सिमिलरली विच अफ द फलोइङ इज अ लिप इयर भनेर पनि क्वेसन दिनु सक्छ है। फर इक्जाम्पल विच अफ द फलोइङ इज अ लिप इयर भनेर अप्सन ए बी सी डी पाराले दिएर है। सो यहाँ दिएर 300 400 500 600। सो इन द्याट केस विच अफ द फलोइङ इज अ लिप इयर भनेर सोधे। सो अभियसली फोर्थ जुन चाहिँ यो 4 छ यो चाहिँ लिप इयर हो, यो 3टा चाहिँ होइन है। सो कन्सेप्ट चाहिँ लिप इयरको इन केस अफ सेन्चुरी चाहिँ हाम्रो यसरी क्लियर गरेपछि हामी क्वेसन नम्बर 2 मा जानेछौँ। सो हाम्रो नेक्स्ट क्वेसन अहिले क्यालेन्डरको टोटल यो जति पनि छ यसमा आउनु सक्ने पोसिबल क्वेसन्सहरूलाई चाहिँ 2 पार्टमा कभर गर्छ है। सो फर्स्टको भिडियोजमा यो क्वेसन नम्बर 1 सक्यो है। सो
सो हामीले नेक्स्ट क्वेसन नम्बर 2 क्वेसन नम्बर 2 मा कस्तो पाराले दिएको छ भन्दाखेरि चाहिँ टुडे इज मंडे after 61 days it will be भन्छ क्वेसन मार्क्स है एन्ड हाम्रोमा छ वेडनेसडे Saturday Tuesday lastly Thursday. So in this case हामीले अघि फर्स्टमा एउटा कन्सेप्ट अड डेजको जुन चाहिँ युज कन्सेप्ट क्लियर गरेको थियो त्यो कन्सेप्टले चाहिँ हामीले युज गरेर सो टोटल हाम्रोमा ग्याप दिँदैछ 61 डेजको है सो इन केस अफ 61 डेज हामीले 61 डेजमा कतिवटा अड डेज छ भनेर निकाल्छ डिभाइडेड बाई 7 सो 7 8 जा 56 सो हाम्रो रिमाइन्डर आउँछ 5 सो टोटली 61 डेजमा चाहिँ हाम्रो अड डेज 5 वटा यो भन्नुको मतलब चाहिँ हाम्रोमा के हुन्छ कि मन्डेदेखिको हामीले 61 डेज काउन्ट गर्नु छ भने चाहिँ हाम्रोमा टोटली 8 वटा हप्ता त आइहाल्यो 8 विक्स रिमेनिङ चाहिँ 5 डेज आउँदैछ एक्स्ट्रा सो यो 5 डेजलाई चाहिँ के गर्छ हामीले अब मन्डेदेखिको 5 डेज एक्स्ट्रा काउन्ट गर्छ है सो मन्डेदेखिको ट्युसडे ट्युसडेदेखिको वेडनेसडेदेखिको थर्सडेदेखिको फ्राइडे सो 1 2 3 4 फ्राइडेदेखिको स्याटरडे है सो मन्डेदेखिको 1 2 3 4 5 डेजको ग्याप पछाडि चाहिँ आउँदैछ कुन चाहिँ दिन स्याटरडे सो हाम्रो अप्सन बी चाहिँ करेक्ट हुन्छ है सो अड डेजको कन्सेप्ट चाहिँ हामीले कस्तो पाराले युज गर्छ भन्दाखेरि चाहिँ टोटल नम्बर अफ डेज जति काउन्ट गर्दा हाम्रो आउँछ है त्यो नम्बर अफ डेजलाई चाहिँ हामीले 7 ले डिभाइड गर्छ 7 ले डिभाइड गर्ने बित्तिकै अड नम्बर अघि हामीले जसरी निकाल्नु खोजेको थियो त्यो अड नम्बर चाहिँ हामीले इफ अगाडि जाँदैछ भने फरवर्ड आजदेखिको हामी फ्युचरमा जाँदैछ भने चाहिँ एड गर्नु पर्यो यदि हामीलाई चाहिँ यो सेम थिङ चाहिँ बिफोर भनेर सोधेको भयो यदि है यही क्वेसन बिफोर भनेर सोधेको भए चाहिँ हामीले के गर्थ्यो मन्डेदेखिको माइनस गर्नु पर्थ्यो सो इफ दिस इज स्याटरडे सन्डे मन्डे सो बिफोरमा गर्नु परेको भए चाहिँ 61 डेज बिफोरमा चाहिँ के हुन्थ्यो यहाँदेखिको 1 2 3 4 5 वेडनेसडेमा आइपुग्छ है हाम्रो जुन चाहिँ अघि अप्सन एमा पनि दिएको छ तर हामीलाई चाहिँ इनकेस यो आफ्टरको जग्गामा बिफोर दिएको भयो है बिफोर भन्नु मतलब आज यहाँ आएर चाहिँ हामी मन्डेमा छौँ पास्टमा गएर अगाडि पास्टमा गएर चाहिँ हाम्रो 61 डेज अगाडि चाहिँ कुन दिन पर्थ्यो भनेर चाहिँ सोधेको भयो हाम्रो वेडनेसडे निस्किने रहेछ किनभने अड डेज त त्यति बेला 5 डेज नै हुन्छ 5 डेज हामीले के गर्थ्यो ब्याकवर्ड्स जान्थ्यो है यो दिएको क्वेसनमा चाहिँ आफ्टर सोधेको छ आफ्टरमा हो भने चाहिँ हामीले फरवर्डमा जाँदाखेरि चाहिँ मन्डेदेखिको ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे स्याटरडेमा आइपुग्दाखेरि चाहिँ हाम्रो 61 डेज हुन्छ है सो यस्तै पाराले सेम टाइप अफ क्वेसन तर माथिको क्वेसनलाई मात्रै चाहिँ अलिकति घुमाएर दिएको हुन्छ है सो इन द्याट केस क्वेसन नम्बर 3 मा क्वेसन नम्बर 3 है सरी इङ्क अलिकति भरेपछि म भिडियो पज गरेर फेरि प्ले गर्नेछु है सो हाम्रो क्वेसन नम्बर 3 है क्वेसन नम्बर 3 5 days ago it was Sunday, comma 23 days after today will be question mark option A मा Saturday option B मा Sunday option C Monday option D Friday
सो इन दिस केस अघिको हाम्रो क्वेसन नम्बर 2 को जस्तै हो यो पनि, खालि यसमा चाहिँ हामीलाई चाहिँ हाम्रो टोटल टाइम पिरियडमा जुन चाहिँ ग्याप छ, कति दिनको ग्याप छ भने चाहिँ चेक गर्छ है। सो यहाँ क्वेसनमा भन्दैछ 5 डे अगो, आजभन्दा 5 दिन पछि, मतलब सरी अगाडि, ब्याकवर्ड्स पास्टमा सन्डे थियो भने है, आजभन्दा 23 दिन पछाडि चाहिँ के हुन्छ त है। सो हाम्रोमा टोटल ग्याप चाहिँ सन्डेदेखिको चाहिँ कति ग्याप रहेछ त, 5 दिन अगाडि सन्डे थियो, अब 5 दिन पछाडिदेखिको पनि अझै प्लस, यानि कि यसलाई हामीले दुई प्रकारले गर्न सकिन्छ है। सन्डेदेखि अस्ति 5 दिन अगाडि सन्डे थियो भने चाहिँ अब के हुन्छ 5 दिन पछाडि मन्डे ट्युसडे भनेपछि चाहिँ फ्राइडे। सो आज के हो त फ्राइडे भनेर गर्दा पनि हुन्छ, फ्राइडेमा 23 डेज एड गर्दा पनि भयो, या फिर हामीले 5 डेज र यो 23 डेजलाई जोडेर 23 + 5 जोड्दाखेरि चाहिँ 28 भयो। अब 28 डेजलाई चाहिँ के गर्छ हामीले नम्बर अफ अड डेज निकाल्छ। सो 4 जा 28, 7 4 जा 28, रिमाइन्डर केही पनि आएन। द्याट मिन्स हाम्रो 5 दिन अगाडि सन्डे थियो भने, आजभन्दा 5 दिन अगाडि सन्डे थियो भने अब फ्युचरमा गएर 23 दिन अगाडि पछि पनि, सरी अगाडि पछाडिको वर्ड अलिकति मिस्टेक के हुँदैछ भन्दाखेरि, यदि हाम्रो आजभन्दा पास्टमा 5 डेजमा सन्डे थियो भने आजको फ्युचरमा, आजभन्दा 23 डेज फ्युचरमा चाहिँ के हुन्छ। सो टोटल डेज हाम्रोमा ग्याप सन्डेदेखिको चाहिँ 5 दिन प्लस 23 डेज छ, 28 डेज भयो। 28 डेजमा 0 अड डेज हुन्छ। सो 0 अड डेज भन्नु मतलब चाहिँ सन्डेदेखिको हामी कहीँ पनि अगाडि पछाडि गर्नै भएन। सो सन्डेदेखिको हाम्रो टोटल्ली 4 विक्स कम्प्लिट हुने बित्तिकै फेरि कहीँ पुग्छ सन्डेमै है। सो त्यति बेला इन केस हाम्रो फ्राइडे भनेर सन्डे अस्ति 5 दिन अगाडि सन्डे थियो भने आज फ्राइडे हुने हुन्छ। सो फ्राइडेदेखिको 23 डेज अगाडि जानु भने चाहिँ 23 लाई 7 ले डिभाइड गर्दाखेरि 23 7 3 जा 21, 2 डेज आउँदैछ अड। अब 2 डेज हामीलाई फ्युचरमा जानु छ, मतलब फ्राइडेदेखिको एड गर्नु पऱ्यो। फ्राइडेदेखिको स्याटरडे, स्याटरडेदेखिको सन्डे। एगेन इन दिस केस अल्सो हामीले एन्सर्स के नै पाउँछ, सन्डे नै पाउँछ। सो यो टाइप अफ क्वेसन हामीले सक्यौँ है। अन्त यस्तै टाइपको क्वेसन्सहरू हामीले फ्युचरमा इन केस हाम्रो टेलिग्राम च्यानलमा पनि पिडिएफ बनाएर दिएपछि हामीले यो भिडियोमा लिङ्क सेयर गरिदिन्छ। अब हामीले क्वेसन नम्बर 3 सकेर नेक्स्ट क्वेसन नम्बर 4 गर्नेछौँ है। सो इन क्वेसन नम्बर 4 हाम्रो अर्कै प्रकारको एउटा नयाँ क्यालेन्डरकै टपिकबाट आउने सक्ने खालके, या फिर अहिलेसम्म पास्टमा पनि आइरहेको क्वेसनहरू रिपिट हुन्छ है। सो त्यस्तो टाइपको एउटा क्वेसन गर्दैछ। सो हाम्रो क्वेसन नम्बर 4 मा के छ भन्दाखेरि चाहिँ, क्वेसन नम्बर 4 मा जनवरी 1 2007 was Monday. What day of the week lies on January 1st, 2008? So option A Monday, option B Tuesday, option C Wednesday, option D Sunday. नाउ यस्तो टाइपको क्वेसन हामीलाई आयो भने हामीले के प्रकारले फर्स्टमा क्लियर गर्छ भन्दाखेरि, यदि हामीलाई दुईटा डे दिएको छ, सरी दुईटा इयर, यानी कि दुईटा एउटा पर्टिकुलरली इयरदेखिको एउटा टाइमदेखिको अर्को टाइममा जम्प गरेर जानु छ, या त फ्युचरमा जानु छ या त पास्टमा जानु छ। सो इन दिस केस हामीले 2007 1 जनवरीदेखिको 2008 को 1 जनवरीमा जानु छ, यानी कि 1 वर्षको ग्यापमा जान्छ है। सो यस्तो टाइप अफ क्वेसनमा चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ, हामीले जुन चाहिँ दुईटा इयर्स चाहिँ दिएको छ, त्यो दुईटा इयरमा चाहिँ हामीले चाहिँ सानो इयर, यानी कि पास्टमा भएको इयर, दुईटामा कुन चाहिँ पास्ट हो त, यो पास्ट हो। यदि हामीलाई पास्ट अनि प्रेजेन्ट इयर दिएको छ भने, पास्ट अनि प्रेजेन्ट इयर दिएको छ भने हामीले अभियसली पास्टको हेर्छ। सिमिलरली हामीलाई प्रेजेन्ट अनि फ्युचरको दिएको छ भने चाहिँ हामीले प्रेजेन्टको हेर्छ त्यसले, किनभने योभन्दा यो अगाडि हो हैन, अगाडि यो बितेर मात्रै, यो प्रेजेन्ट बितेर मात्रै फ्युचर आउँछ, त्यसरी नै पास्ट बितेर मात्रै
प्रेजेन्ट आउँछ। सो इन दिस केस हामीले 2007 लाई हेर्छ। सो 2007 लाई लिइसकेपछि नेक्स्ट स्टेप चाहिँ के गर्छ कि हामीले यो एउटा लिप इयर हो कि होइन, किन भन्दाखेरि चाहिँ हाम्रो अर्डिनेरी इयरमा अघि हामीले गरेको अड डेज एक दिन मात्रै हुन्छ। एउटा अर्डिनेरी इयरमा 52 विक्स कम्प्लिट भएर एक दिन उब्रेको हुन्छ एक्स्ट्रा। एन्ड इन केस अफ लिप इयर हाम्रोमा 2 दिन एक्स्ट्रा उब्रियो। सो यदि हामीलाई 1 वर्ष अगाडि जाने या पछाडि जानु पर्यो भने चाहिँ के हुन्छ कि हामीले त्यो इयरलाई चेक गर्छ कि हामीले लिप इयरलाई क्रस गरेर जाँदैछ कि अर्डिनेरी इयरलाई। यदि हामीले अर्डिनेरी इयर गरेको हो भने 1 डेजको मात्रै डिफ्रेन्ट हुन्छ। यदि हामीले लिप इयर क्रस गरेको हो भने चाहिँ 2 इयर्स एड हुनुपर्छ। सो इन द्याट केस मैले अघि पनि भनेको छु है, यो 4 ले डिभाइड हुन्छ कि हुँदैन भन्ने एउटा टेस्ट अफ डिभिजिबिलिटी भन्ने हामीले भिडियो बनाएर हाम्रो यही च्यानलमा हालेको छौँ। त्यसको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ। सो डिफ्रेन्ट नम्बर अफ 2 ले डिभाइड हुनसक्ने, कुन चाहिँ नम्बर 2 ले डिभाइड हुन्छ या हुँदैन, 3 ले कुन चाहिँ नम्बर डिभाइड हुन्छ कि हुँदैन, कुनै पनि एउटा ठुलो नम्बर 4 ले डिभाइड हुन्छ कि हुँदैन, 5 ले डिभाइड हुन्छ कि हुँदैन, 6 ले डिभाइड हुन्छ कि हुँदैन, 8 ले डिभाइड हुन्छ कि हुँदैन, 9 त्यसरी नै 10 11हरूको बारेमा चाहिँ त्यसमा छ। सो त्यो पनि प्र्याक्टिस गर्नु भने फ्युचरमा गएर तपाईँलाई डिभिजन, एचसिएफ, एलसिएम, फ्र्याक्सन्स, अल्जेब्रिक प्रब्लम्सहरू या यसरी नै सल्भ गर्नु चाहिँ हेल्पफुल हुन्छ है। सो त्यो 4 ले डिभाइड हुने टपिक चाहिँ हामीले के छ कि खालि हामीले लास्टको 2टा डिजिट चेक गर्नुपर्ने हुन्छ है। लास्टको 2टा चेक गरेर चाहिँ यदि यो डिजिट चाहिँ 4 ले डिभाइड हुन्छ, 4 को टेबलमा आउँछ भने चाहिँ यो टोटल नम्बर नै 4 ले डिभाइड हुन्छ। सो इन द्याट केस 2007 हाम्रो 4 ले, यानि कि 7 4 ले डिभाइड हुँदैन, 07 4 ले डिभाइड हुँदैन, रिमाइन्डर आउँछ 3 है। सपोज 4 1 जा 4 3 आउँछ रिमाइन्डर। सो एक्ज्याक्टली डिभाइड नभएकोले गर्दाखेरि चाहिँ यो चाहिँ के होइन रहेछ त, लिप इयर होइन। सो इफ लिप इयर होइन भने यो अर्डिनेरी इयर हो। अर्डिनेरी इयरमा 1 डेको मात्रै ग्याप हुन्छ। सो हामीले फ्युचरमा जाँदैछ होइन। सो यदि 2007 को 1 जनवरी मन्डे हो भने हामीले फ्युचरको 2008 को 1 जनवरी चाहिँ एक दिन एक्स्ट्रा अगाडि जान्छ। सो मन्डेदेखिको एक दिन अगाडि एक्स्ट्रा गरेर त्यो हुन्छ ट्युजडे है। सो हाम्रो जनवरी 1 2008 को न्यू इयर हामीले मनाउनु पर्यो ट्युजडेमा। जसरी हामीले 2007 को न्यू इयर यानि कि न्यू इयर डे जुन चाहिँ 1 जनवरी मनाउँछ त्यो मन्डे मनाएको हो भने 2008 को चाहिँ न्यू इयर हामीले मनाउँछ ट्युजडेमा। इफ इन द्याट केस हामी सिमिलरली क्वेसन नम्बर 5 मा क्वेसन नम्बर 5 जनवरी 2008 देखिको 2009 मा जाँदैछौँ अरे है। सो 2009 मा जाँदैछौँ अरे। अप्सन्स हामीले सेम नै राख्यौँ भने अप्सन हामीले सेम नै राख्यो। सपोज अप्सन मन्डे, वेडनेसडे, थर्सडे, सन्डे, मन्डे र वेडनेसडे, ट्युजडेको जग्गामा चाहिँ थर्सडे रहेछ अप्सन है, THURSDAY थर्सडे। सो इन द्याट केस मैले अघि भनेको जस्तै हाम्रोलाई यहाँनिर प्रेजेन्ट दिएको छ एगेन, अनि फ्युचरको बारेमा छ। सो प्रेजेन्ट र फ्युचरमा हामीले प्रेजेन्टको इयर यानिको 2008 लाई चेक गर्नु पर्यो। 2008 एउटा लिप इयर हो कि होइन, किनभने हामीले 2008 लाई क्रस गरेर अगाडि जानुपर्ने हुन्छ 2009 मा। सो हामीले एक दिन नागेर जानु पर्दैछ कि 2 दिन, त्यो चेक गर्छ। सो इन द्याट केस यो हुन्छ 2008 08 लाई मात्रै चेक गर्दाखेरि हाम्रोमा 4 2 जा 8 है। सो 08 लाई 4 ले डिभाइड गर्दाखेरि 4 2 जा 8 आउँछ। सो दिस इज एक्ज्याक्टली डिभिजिबल बाई 4। सो 2008 चाहिँ एउटा लिप इयर रहेछ। इन द्याट केस यदि यो लिप इयर हो भने चाहिँ हामीले 2टा अड डेज पाउँछ। सो 2टा अड डेज पाउँछ भन्नुको मतलब चाहिँ 2 दिन जम्प गरेर जानु पर्यो। सो मन्डेदेखिको हामी जम्प कसरी गर्छ, मन्डेदेखिको ट्युजडे है, मन्डेदेखिको ट्युजडे, ट्युजडेदेखिको वेडनेसडे। सो हाम्रो एन्सर हुन्छ वेडनेसडे। सो अप्सन सी। इन द्याट केस अप्सन सी। हामीले 2009 को न्यू इयर चाहिँ मनाउनु पर्दो रहेछ त बुधबारको दिन है। सो सिमिलरली हामीले फरवर्ड जाने त गऱ्यौँ, हामीलाई प्रेजेन्ट देख्छ फ्युचरमा जाँदैछ, प्रेजेन्ट देख्छ फ्युचरमा जाँदैछ। अब हामीले के कस्तो क्वेसन गर्छ, प्रेजेन्ट दिएको हुन्छ पास्टमा जानुपर्ने। सो हाम्रो क्वेसन नम्बर 6 what day of the week on
सो क्वेसन नम्बर 6 मा हाम्रो के छ भन्दाखेरि on 8th December 2007 Saturday falls यानी कि हाम्रो 8 डिसेम्बर 2007 को दिन चाहिँ सैटरडे पर्छ भने what day of the week was it on 8 December 2006. So हाम्रो options our first option is Sunday, second option is Thursday, then Tuesday, then Friday. So हामीलाई के गर्नु छ यो क्वेशनमा भन्दाखेरि चाहिँ on 8 December 2007 को डी इन्डेक्स हामीलाई सैटरडे हामीलाई 2006 को निकाल्नु छ यानी कि हामी पास्टमा प्रेजेन्ट को दिएको छ फर एक्जाम्पल प्रेजेन्ट अहिले हामी त हुन त 2021 मा गर्दैछौँ हैन तर हामीले इन दिस केस हामीले चाहिँ ब्याकवर्ड अगाडि हामीले बितेको समयमा जानु छ दैट मीन्स पास्टमा जानु छ भने पास्टको इयर्सहरु छ दैट इज 2006 मा यो लास्टको जुन चाहिँ इयर छ 06 सो यसलाई 4 ले डिवाइड गर्दाखेरि 4 1 जा 4 2 रिमाइन्डर उब्रिन्छ भनेपछि दिस इज नट अ लीप इयर इफ दिस इज नट अ लीप इयर देन अर्डिनरी इयर हो भने यसमा एक दिनको मात्रै ग्याप हुन्छ अड डे हैन सो 1 अड डे भएकोले गर्दाखेरि चाहिँ हामी के गर्छ अब 1 अड डे भएकोले गर्दाखेरि चाहिँ 2007 को सैटरडे देखिको चाहिँ एक दिन ब्याकमा आउँछ 2006 को लागि है सो ब्याकमा आउँदाखेरि चाहिँ सैटरडे देखिको एक दिन अगाडि आउनु पर्यो नि दैट विल बी सैटरडे देखिको एक दिन माथि जानु पर्यो नि दैट विल बी फ्राइडे सो हाम्रो आन्सर हुन्छ फ्राइडे डी है सिमिलरली नै क्वेशन नम्बर 7 हामीले गर्यो अरे है यस्तै टाइपको एउटा ब्याकवर्ड जाने क्वेशन हो on 6th March 2005 Monday falls त्यो दिन चाहिँ कुन चाहिँ पर्दैछ अरे त 6th March 2005 मा चाहिँ Monday so Monday भने what day of the week lies on the 6th March 6th March 2004 option Sunday option is Sunday Saturday Tuesday Wednesday so in this case पनि हामी के गर्दैछ त 2005 दिएको छ 2004 को एक वर्ष अगाडि टक्कै एक्ज्याक्ट डेट 6th March अघि 8 डिसेम्बर अघि हामीले फर्स्ट को दुईटा क्वेशनमा 1 जनवरी टु 1 जनवरी भन्ने खालके गर्यो देन अगेन नम्बर 5 मा गरेको थियो 8 डिसेम्बर टु 8 डिसेम्बर यो पनि के छ 6 मार्च टु 6 मार्च एक वर्षको पनि ट्याक्कै हामीलाई डिफरेन्स जानु छ दैट विल बी इफ लीप इयर हो भने 2 दिनको अड डेज एन्ड सिमिलरली अर्डिनरी इयर हो भने एक दिनको अड डे सो इन दैट केस हामीले 2004 चेक गर्नुपर्ने हुन्छ सो 2004 को 04 लाई 4 ले डिवाइड गर्यो भने 1 टाइम्स गयो दैट मीन्स दिस इज अ लीप इयर इफ दिस इज अ लीप इयर हाम्रोमा अड डेज हुन्छ दुईटा 2 अड डेज सो 2 अड डेज भयो 2004 मा 2005 हामीलाई मन्डे दिएको छ भने हामी के गर्नु पर्यो 2 दिन ब्याकवर्ड्स जानु पर्यो सो 2 दिन ब्याकवर्ड गयो भने मन्डे देखिको एक दिन आएपछि सन्डे है सन्डे देखिको अझै एक दिन ब्याक गएपछि सैटरडे सो हाम्रो त्यतिबेला अप्सन बी चाहिँ करेक्ट हुन्छ सो 6 मार्च 2004 चाहिँ के थिएछ त सैटरडे थिएछ है सो यसरी नै हामीले जति पनि क्यालेन्डरको प्रब्लम्सहरु थियो है त्यसलाई दुईटा पार्टमा बाँडेको थिए हामीले पार्ट 1 मा आजको लागि यति नै हुन्छ है हामीले अरु रिमेनिङ जति पनि यसको क्वेशनहरु छ कन्टिन्यू गर्छ यो मार्चको क्वेशन थियो क्वेशन नम्बर 7 थियो यो मार्चको है सो हामीले कन्टिन्यू अब पार्ट 2 मा क्यालेन्डरको पार्ट 2 को भिडियोजमा हामीले के गर्छ कि क्वेशन नम्बर 8 देखिको कन्टिन्यू गर्नेछौं टिल देन हामीले यो दिएको प्र्याक्टिस गर्दै एक्सप्लेनेसन गर्ने यदि इन केस यसमा केही डाउट्स अझै क्लियर भएको छैन भने चाहिँ हामीलाई लिंकमा तल हेरेर
डिस्क्रिप्सनमा है टेलिग्रामको लिङ्क दिएको छ, टेलिग्राम डाउनलोड गरेर हामीसँग टेलिग्राममा जे तपाईँको डाउट्सहरू हुन्छ या कुनै पनि तपाईँहरूले पास्ट इयर्स क्वेसन ट्राई गर्नु हुँदैछ भने त्यसको पनि हामीलाई डाउट्समा सोध्न सक्नुहुनेछ है। सो विल मिट अन द नेक्स्ट भिडियो अफ क्यालेन्डर। टिल देन प्र्याक्टिस।